करिब 9 रोपनी क्षेत्रफलमा फैलिएको एउटै शिला जसमाथि गलेश्वर धाम शिवालय क्षेत्र सुन्दर तवरबाट सजिएको छ। यहाँ रहेका भगवानका दिव्य आकृतिहरू हेर्दा जो कसैको मन पनि एकदमै प्रफुल्लित हुने गर्दछ। उक्त स्थलको मूल मन्दिरभित्र भगवान श्री गलेश्वर महादेव विराजित हुनुहुन्छ। उक्त गलेश्वर शिवालय क्षेत्रबाट पुनः यात्रा बागलुङ कालिका देवी भगवतीको मन्दिर क्षेत्रमा पुगेको थियो। बागलुङ बजार जाने बाटोको देब्रे भागमा अत्यन्तै घना जङ्गलको बिचमा बागलुङ कालिका देवी भगवतीको मन्दिर विराजित रहेको छ। उक्त मन्दिर जाने बाटोमा त्यस जङ्गलका चराचुरुङ्गीहरूको मिठो धुनले मन अत्यन्तै आनन्दित हुने गर्दछ। वरिपरिका बोट बिरुवाहरूमा आकर्षक रङहरू लगाई मन्दिर प्रवेश गर्ने ठाउँमा भक्तजनहरूलाई सहज होस् भनी उक्त मन्दिर समितिले बाटोको राम्रो व्यवस्था मिलाएको देखिन्छ। बाटोको वरिपरि साना साना मन्दिरहरू बनाएका छन् भने ठाउँ ठाउँमा घण्ट त्रिशूलहरू राखिएको छ। उक्त मन्दिर परिसरबाट आजको ओंकार ध्वनिलाई यहाँहरूको माझ जस्ताको तस्तै जोड्ने जमर्को गरेका छौँ। मन्दिर परिसरको मूलद्वारबाट करिब 50 मिटर जति भित्र आइसके पश्चात एक सानो मन्दिर दाहिनेतर्फ देख्न सकिन्छ, जुन मन्दिर पिपलको वृक्ष मुनि रहेको छ। पाल्पाका राजा मणिमुकुन्द सेनले आफ्नी छोरीलाई दाइजो स्वरूप दिएकी कालिका देवी भगवती पहिला सुरुमा यसै मन्दिर अथवा यसै स्थानमा स्थापित गरिएको थियो भन्ने जनविश्वास रहेको छ, जहाँ अहिले एक पार्टी समेत निर्माण भइसकेको छ। उक्त स्थानबाट अझै अगाडि बढिसके पश्चात हालको अति सुन्दर मन्दिर हामी पाउन सक्दछौँ। मूलद्वारबाट करिब 300 मिटरको दूरी पश्चात साक्षात भगवान कालिका देवी भगवती, जो बागलुङ कालिका माताले प्रचलित रहनुभएको छ, हामी उक्त क्षेत्रसम्म पुग्न सक्दछौँ। सुन्दर चराचुरुङ्गीका दिव्य आवाजहरूसँगै हामी वरिपरिका रमणीय दृश्यहरूको अवलोकन गर्दै गर्दै बागलुङ कालिका मन्दिर दर्शनको लागि करिब 300 मिटर जतिको दूरी पार गर्नुपर्दछ। भक्तजनहरू धेरै टाढा टाढाबाट दर्शन गर्न आउनुहुन्छ र यस क्षेत्रको रमणीय दृश्यहरूलाई अवलोकन गर्दै एक आनन्द महसुस गर्दै उहाँहरू साक्षात भगवान कालिकाको दर्शन गरेर फर्किने गर्नुहुन्छ। मूलद्वारबाट हामी करिब 300 मिटरको दूरी पार गरिसके पश्चात अब बागलुङ कालिका देवी भगवतीको मन्दिरमा पुगेका छौँ। मन्दिर प्रवेश नजिकै विभिन्न भक्तजनहरूले लगाउनुभएका घण्टहरू अत्यन्त सुन्दर ढङ्गबाट दुवैतर्फ सजाइएको छ। बागलुङ कालिका भगवती मन्दिरको लागि भक्तजनहरूले आफ्ना पितृहरूको सम्झनामा घण्ट लगायत मन्दिर वरिपरिका विभिन्न संरचनाहरूको दान गर्नुभएको छ र अत्यन्त सुन्दर बाह्रै काल बाह्रै महिना लटरम्म फुल्ने बेगमबेलीको वृक्षसँगै असाध्यै सुन्दर मन्दिर साक्षात बागलुङ कालिका भगवती हामी टेलिभिजनको माध्यमबाट आज यहाँहरूमा दर्शन गराइरहेका छौँ। बागलुङ कालिका देवी भगवतीको मन्दिर वरिपरि रहेका विभिन्न संरचना अनि मन्दिर क्षेत्रलाई अत्यन्त सुन्दर राखेको देख्दा र यहाँका भित्तामा टाँसिएका बोर्डहरूलाई हामीले हेर्दा कालिका भगवती गुठी व्यवस्थापन समितिले यस क्षेत्रको संरक्षण गरिरहेको हामी पाउन सक्दछौँ। कालिका मन्दिर अत्यन्त सुन्दर ढङ्गबाट सजिएको छ। स्वच्छ अनि सफा ढङ्गबाट जङ्गलको बिचमा साक्षात बागलुङ कालिका देवी भगवती विराजित रहनुभएको हामी देख्न सक्दछौँ।
ओमकार ध्वनि कार्यक्रमबाट हामीले बेला बखतमा साक्षात बागलुङ कालिका देवी भगवतीका महिमा अनि चर्चाहरू यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। पाल्पाका राजा मणिमुकुन्द सेनले आफ्नी छोरीको विवाहमा उनलाई दिएको दाइजो स्वरूप कालिका देवी भगवती यस क्षेत्रमा भगवतीकै इच्छा अनुरूप विराजित रहनु भएको भन्ने किंवदन्ती यस क्षेत्रको रहेको छ। जसले श्रद्धा भक्तिसहित कालिका देवी भगवतीको दर्शन गर्दछ र मनोकामना राख्दछ भने उसका मनोकामनाहरू पुरा हुन्छन् भन्ने जनविश्वास समेत बागलुङ कालिका देवी भगवतीमा रहेको हामी पाउन सक्दछौँ। मन्दिरको परिसरभित्र एक साक्षात भगवान शिवको सानो मन्दिर समेत विराजित रहेको हामी पाउन सक्दछौँ। त्यस्तै गरी मन्दिरको छेउमा रहेको शिवालयसँगै ब्रह्मा विष्णु अनि महेश्वर ओमकारमय रूपमा साक्षात तिनै देवहरूको दिव्य मूर्ति पनि विराजित रहेको छ। मन्दिर क्षेत्रमा आधुनिक तवरबाट निर्माण भएका पाटी लगायत ऐतिहासिक संरचनासहित सदियौँदेखि यस क्षेत्रका स्थानीयहरूले निर्माण गरेको ऐतिहासिक पाटी पौवा पनि यस क्षेत्रमा हामी पाउन सक्दछौँ। जुन पाटी पौवाले गर्दा आज बागलुङ कालिका देवी भगवती क्षेत्रको श्रृङ्गारमा अझ सुन्दरता थपेको पाउन सक्दछौँ। ओमकार ध्वनिको आजको श्रृङ्खलामा हामीले बागलुङ कालिका देवी भगवती क्षेत्रका विविध जानकारी यहाँमाझ गराइरहेका छौँ र यहाँका वस्तुस्थिति जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा मैले अगाडिपट्टि स्क्रिनमा देख्दैछु यस बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्षज्यूलाई देखिरहेको छु। स्वागत छ यहाँलाई। धन्यवाद सर। के छ अहिले बागलुङ कालिका देवी क्षेत्रको विकासको लागि के कस्ता प्रयासहरू भइरहेका छन्? धौलागिरी अञ्चलको बागलुङ जिल्लामा रहेको प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिरमा अहिले भक्तजन एवं दर्शनार्थीहरूको सुविधाका लागि केही व्यवस्थापकीय सुधारका कामहरू भइरहेका छन्। विक्रम सम्वत 1591 सालमा स्थापना भएको बागलुङ कालिका भगवती मन्दिर 2073 सालसम्म आइपुग्दा धेरै आरोह अवरोहहरू यो व्यवस्थापन समितिले पार गरिसकेको छ र पछिल्लो समय कालिका भगवती मन्दिरको आधुनिक विकास व्यवस्थापन प्रवर्धन र प्रचार प्रसारका लागि कालिका भगवती गुठी व्यवस्थापन समिति बागलुङले 5 वर्षीय कार्ययोजना बनाई विविध गतिविधिहरू सञ्चालन गरिरहेको छ र पछिल्लो समय विस्तृत रूपमा यो मन्दिरको व्यवस्थापनका निम्ति डिटेल मास्टर प्लानको प्रक्रियालाई पनि हामीले अन्तिम रूप दिइरहेका छौँ। खास गरिकन चैत्र शुक्ल अष्टमी र बडा दशैँमा लाखौँ भक्तजन एवं दर्शनार्थीहरूको भिडभाड रहने यो कालिका भगवती मन्दिरमा शनिबार र मङ्गलबार दर्शनार्थीहरूको उल्लेख्य मात्रामा उपस्थिति रहने गर्दछ र पछिल्लो समय कालिका भगवती मन्दिरलाई धार्मिक आस्थाको केन्द्रमा राखेर सामाजिक सांस्कृतिक पर्यटकीय हिसाबले पनि यो मन्दिरको यो क्षेत्रको यो सम्पदाको महत्त्व बढाउनको निम्ति हामीले विविध प्रयासहरू गरिरहेका छौँ। के छ 5 वर्षे गुरु योजनाको कुरा गर्नुभयो यहाँले, के छ त्यो 5 वर्षे जुन योजनामा चाहिँ के कस्ता कुराहरू छन्? कालिका भगवती गुठी व्यवस्थापन समिति बागलुङले तर्जुमा गरेको 5 वर्षीय कार्ययोजनामा करिब 60 कार्यक्रमहरू हामीले तर्जुमा गरेका छौँ। कार्यक्रमको मुख्य उद्देश्य कालिका भगवती मन्दिरलाई धार्मिक आस्थाको केन्द्रमा राखेर एउटा सामाजिक सांस्कृतिक एवं पर्यटकीय हिसाबले यो क्षेत्रको आकर्षण गर्ने र कालिका भगवती मन्दिरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार र प्रवर्धन गर्ने यसको मुख्य लक्ष्य रहेको छ। उक्त कार्यक्रममा कालिका भगवती मन्दिरको जुन 5 वर्षीय कार्ययोजनामा जुन हामीले समावेश गरेका कार्यक्रमहरू हामीले कार्यान्वयनमा ल्याइसकेका छौँ त्यही कार्यक्रम अनुसार हामीले कालिका भगवती मन्दिरको छाना चाहिँ तामाले छाएका छौँ। मन्दिर परिसर विस्तार गर्दैछौँ, यहाँ ढुङ्गा बिछाउने काम भइरहेको छ। बाटोको स्तरवृद्धि गरेका छौँ, प्रवेशद्वारदेखि जुन बाटोको छ त्यो पनि हामीले स्तरवृद्धि गरेका छौँ भने यो मन्दिरको आकर्षणको रूपमा रहेको यो जङ्गललाई पनि हामीले वन्यजन्तु संरक्षण उद्यानको रूपमा संरक्षण गर्दैछौँ। यसै गरेर पवित्र काली गण्डकीको जल हामीले यो कालिका भगवती मन्दिर क्षेत्रमा ल्याएर देवीका 9 मूर्तिहरू राखेर 9 पनि हामीले निर्माण गरिसकेका छौँ। यसै गरेर हामीले कालिका भगवती मन्दिरको प्रवेशद्वार परिसरमा एउटा चाहिँ शाकाहारी भोजनालयको समेत स्थापना गरेका छौँ, एउटा सुविधा सम्पन्न हलसहितको। जस्तो अहिले पछिल्लो समयमा तपाईँले यो क्षेत्र विकासको कुरा गर्नुभयो होइन,
धार्मिक तीर्थयात्रीहरूको तर्फबाट पनि धेरै यस्ता विकासमा चाहिँ टेवा पुगेका कुराहरू हामी धेरै ठाउँमा पाउन सक्छौँ। यहाँ भक्तजनहरू कतिको आउनुहुन्छ, भक्तजनहरूले चढाएको भेटीहरूको व्यवस्थापन कसरी चाहिँ गर्नुभएको छ, यहाँहरूले के छ? निश्चय पनि पछिल्लो समय कालिका भगवती मन्दिरमा लाखौँको संख्यामा भक्तजन एवं दर्शनार्थीको उपस्थिति रहने गर्दछ। खास गरिकन विगतमा चैत्र शुक्ल अष्टमी बडादशैँ शनिबार र मङ्गलबार मात्र दर्शनार्थीहरूको उपस्थिति रहने र अन्य दिन सामान्य उपस्थिति रहने गरेकोमा पछिल्लो समय यो दिन बाहेक अन्य दिनहरूमा पनि न्यूनतम 4-5 हजार दर्शनार्थी एवं भक्तजनहरूको उपस्थिति रहने गर्दछ। र पछिल्लो समय कालिका भगवती मन्दिरमा भक्तजन एवं दर्शनार्थीहरूबाट उल्लेख्य मात्रामा सहयोगहरू भेटीहरू अर्पण गरेको पाइएको छ। र पछिल्लो 2 वर्ष व्यवस्थापन समितिले भक्तजन एवं दर्शनार्थीहरूबाट चढन भएको भेटीलाई पारदर्शी रूपमा राख्ने प्रक्रिया हामीले थालनी गरेका छौँ। 2 वर्ष अगाडिदेखि यो भेटी आयस्ता सङ्कलन कार्य ठेक्का पछाबाट हुन्थ्यो भने पछिल्लो समय व्यवस्थापन समितिले अमानतबाट यसको आयस्ता सङ्कलनको प्रक्रिया अगाडि बढिसकेपछि हरेक वर्ष सङ्कलन हुने भेटी चाहिँ दोब्बर मात्रामा सङ्कलन भइरहेको छ। र अहिले मात्रै कुरा गर्ने भने आजको दिन मात्र यो आर्थिक वर्षमा करिब 1,05,00,000 रुपियाँ भेटी सङ्कलन भइरहेको छ। र उक्त भेटी कालिका भगवती गुठी व्यवस्थापन समितिको कोषमा रहने गर्दछ र उक्त रकम मन्दिरको व्यवस्थापनमा खर्च हुने गर्दछ। के भन्नुहुन्छ, अहिलेदेखि यो क्षेत्रको व्यवस्थापनको विषयमा हामीले केही चर्चा गऱ्यौँ, टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँ यो समितिको नेतृत्वकर्ता, यो समितिलाई चाहिँ अगाडि बढाइरहनु भएको एउटा जिम्मेवार व्यक्तिको नाताले के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई अहिलेदेखि? निश्चय पनि कालिका भगवती मन्दिर एउटा प्रसिद्ध ऐतिहासिक शक्तिपीठ हो र यो शक्तिपीठमा कालिका देवीको आराधना गरेपछि मनोकामना पुरा हुने विश्वास देश विदेशमा रहेको छ। र सोही विश्वासका साथ स्वदेश तथा विदेशबाट हरेक वर्ष लाखौँको संख्यामा भक्तजन एवं दर्शनार्थीहरूको उपस्थिति रहने गर्दछ। म यो कालिका भगवती मन्दिरमा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कालिका भगवती मन्दिर क्षेत्रको अवलोकनका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। यो मन्दिर क्षेत्रको अवलोकन गरेर सल्लाह र सुझावहरू दिन चाहन्छु र आफ्नो दैनिक दिनचर्यामा पनि एउटा धार्मिक स्वभावलाई अगाडि बढाउनुको निम्ति पनि अनुरोध गर्दै कालिका भगवती मन्दिरको प्रचार प्रसारको निम्ति, प्रवर्धनका निम्ति, यहाँहरूको सहयोगका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बागलुङ कालिका देवी भगवती क्षेत्रका विविध महिमासँगै मूल मन्दिरको दिव्य दर्शन हामीले यहाँलाई गराइरहेका छौँ। भगवती मन्दिर गुठी व्यवस्थापन समितिले गरेको निर्णयअनुसार मन्दिरभित्रको मूल अंश भने हामी यहाँहरूलाई देखाउन सक्दैनौँ, किनभने मन्दिरभित्र क्यामेरा निषेध गरिएको छ। त्यसैले गर्दा मन्दिरको बाहिरी दर्शनसँगै साक्षात कालिका देवी भगवतीको दर्शनसहित समस्त दर्शकहरूले आफ्नो मनोकामना साक्षात भगवती कालिका देवी समक्ष राख्न सक्नुहुन्छ ओंकार ध्वनिकै माध्यमद्वारा। र समितिका जिम्मेवार व्यक्तिले समेत आह्वान गरिसक्नु भएको छ कि मन्दिर क्षेत्रको प्रचार प्रसार र मन्दिर दर्शनको लागि समस्त भक्तजनहरूलाई हार्दिक स्वागत गरिन्छ। ओंकार ध्वनिको तर्फबाट पनि यदि यहाँहरू नेपाली हुँ भनेर गर्व गर्नुहुन्छ भने नेपालका विभिन्न मठ मन्दिरहरूमध्ये बागलुङ कालिका देवी भगवतीको दर्शन गरेर जीवनलाई धन्य बनाउन र नेपाली भएकोमा आफ्नो नेपाली जीवनको सार्थकता दिलाउनु हुन सबैमा हार्दिक आह्वान गर्न चाहन्छौँ। जय ओंकार, जय बागलुङ कालिका भगवती। बागलुङ कालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदा कालिका भगवती गुठी व्यवस्थापन समिति यस प्रकार रहेको छ। र यस समितिले दैनिक रूपमा यस मन्दिर क्षेत्रको आयस्ता राख्ने गरेको छ र यो कुरा बताउँदै हुनुहुन्छ समितिका अध्यक्षज्यू। कालिका भगवती मन्दिरमा हामीले हरेक दिनको आयस्ता सार्वजनिक गर्ने गर्दछौँ। खास गरिकन एक एक हप्ताको आम्दानी चाहिँ हामीले यहाँको सञ्चार संस्थाहरूमार्फत सार्वजनिक गर्छौँ भने हरेक महिनामा चाहिँ यहाँको आय र व्यय सार्वजनिक गर्ने गर्दछौँ। अहिले हामीले देखिरहेका छौँ कालिका भगवती मन्दिरमा जेठ महिनाको 26 गतिसम्मको आम्दानी, जेठ महिनाको 26 गतिसम्म कालिका भगवती मन्दिरको आम्दानी 7,68,805 रुपियाँ रहेको छ र आज 26 गते 21,310 रुपियाँ रहेको छ। र यो आर्थिक वर्षमा कालिका भगवती मन्दिरमा यो जेठको 26 गतिसम्म करिब 1,05,00,000 भन्दा बढी आयस्ता सङ्कलन भएको देखिन्छ।